everyone, welcome to my channel. आज चाहिँ म बनाउँदैछु मोमोको लागि चटनी। त्यसको लागि एउटा प्यान लिएर ओइल तताए अनि त्यसपछि अलिकति जिरा फुराए अनि अलिकति अनियन सते गरिदिए। त्यसपछि टमाटर हालिदिए। टमाटर हालेपछि अलिकति सल्ट हालिदिए सो द्याट टमाटर चाँडो पाक्छ भनेर। अनि मसँग चाहिँ अलरेडी जिन्जर गार्लिक पेस्ट थियो त्यो हालिदिए अनि त्यहाँबाट मिक्स गर्दै सबै कुराको लागि अनि छोपेर पाक्नको लागि छोडिदिए। अनि त्यसपछि अलमोस्ट लाइक 5 मिनटपछि क्याप ओपन गरेर राम्रोसँग मिक्स गरिदिए अनि फेरि अझै अनदर 5 more minutes को लागि ढक्कन लागेर फेरि पाक्न छोडिदिए। अनि 5 मिनटपछि फेरि क्याप ओपन गरेर ग्यास अफ गरिदिए। ग्यास अफ गरिदिएपछि चाहिँ त्यो टमाटर मजासँग पाकिसकेको हुन्छ अनि त्यसलाई कुल डाउन हुनको लागि छोडिदिए। अनि साइडमा मिक्सरमा भटमास र सेसमे सीड भुटेर राखेको थिएँ अनि त्यसमा चाहिँ मैले रेड चिल्ली अनि त्यसपछि कोरिएन्डर क्युमिन पाउडर एड गरिदिएँ अनि त्यो टमाटो पेस्ट बनाएको हालिदिएँ अनि सिलान्ट्रो अनि लेमन जुस हालिदिएर ब्लेन्ड गरिदिएँ हैन। एक्चुअली मेरो ब्लेन्डर चाहिँ सानो भएर मैले दुईचोटि गर्नु पर्यो हैन। अनि सेकेन्ड लटमा चाहिँ मैले टिमुर हालिदिएको थिएँ हैन, सो द्याट फर्स्ट लटमा चाहिँ हालेको थिइनँ नि त, अनि त्यही भएर सेकेन्ड लटमा चाहिँ टिमुर पनि हालिदिएँ अनि फेरि एकचोटि ग्राइन्ड गरेपछि मेरो मोमोको चटनी रेडी भयो। थ्याङ्क यू सो मच फर वाचिङ हैन। हजुरहरू पनि मेरो रेसिपी ट्राई गर्नु होला। मिठ लाग्यो भने प्लिज डु कमेन्ट एन्ड सेयर माई रेसिपी। उता मेरो भेज मोमो पनि रेडी भएको छ। म चाहिँ मेरो भेज मोमोसँग अचारलाई इन्जोय गरेँ। थ्याङ्क यू सो मच फर वाचिङ एभ्रिवान। ह्याप्पी कुकिङ। बाई बाई।